सूचनाको आधार न्यूज नेपालको समाचार। नेपाल स्वास्थ्य व्यवसायी महासंघले कोरिया पठाउने कामदारको स्वास्थ्य परीक्षण गर्न आफूहरूलाई स्वीकृति नदिएको विरोधमा स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय र ईपीएस कोरिया र नेपाल शाखामा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउन पुगेका महासंघका अध्यक्ष खड्गबहादुर श्रेष्ठले सरकारी क्षेत्रलाई मात्र त्यसमा स्वीकृति दिएकोले आफूहरूले विरोध गरेको बताउनु भयो। अहिले सरकारले कोरियाको लागि चाहिँ स्वास्थ्य परीक्षण गरिरहेछ, त्यो चाहिँ सरकारी संस्थाहरूलाई मात्रै चाहिँ दिएको हुनाले हाम्रो निजी क्षेत्रबाट विरोध आयो। ज्ञापन पत्र बुझाउन आज ईपीएस कार्यालय बालकुमारी पुगेका व्यवसायीहरूले विरोध र्याली समेत निकालेका थिए। र्यालीका सहभागीहरूले सरकारबाट स्वीकृत प्राप्त सबै स्वास्थ्य संस्थाले कोरिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउनुपर्ने लगायतका नारा लगाएका थिए। सरकारले निजी क्षेत्रलाई संरक्षणको सट्टा अन्तर्राष्ट्रिय समुदायमा समेत अयोग्य भएको भान गराएको र कानुन विपरीत काम गरेको आरोप ज्ञापन पत्रमा लगाइएको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 72 कामदारले विदेश जानुअघि नेपाल सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउनु पर्ने उल्लेख गरिएको छ। यसअघि नै सरकारले कोरिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाटन वीर त्रिवी शिक्षण र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला तोकेको छ। व्यवसायीहरूले माग पूरा नभएसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।